केहन भए गेल तपाईँले? असर खाने होइन, किन पोले जुस तानु, जुस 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 तानु त शीतल भयो पोले थियो खानु खानु सेलायो अब तुर्नुहुन्छ कि नाइ मोमो छ जुस नि त्यो पनि खानुहुन्छ हालिदिउँ पुग्यो पुग्छ हजुर खान्छ खाइदिउँ मैले अचार नखाने किन पेट दुख्यो धेरै भएर तुर्छ तुर्दैन त्यो तुर्छ होला खाइदिउँ मैले अनि जुस तुर्नुहुन्छ पेट दुखेको कहाँ वेयर